हेलो एभ्रिवान, वेलकम टु सजिलो इंग्लिश एडभाइस च्यानल। सजिलो इंग्लिश एडभाइस च्यानलमा तपाईं सम्पूर्णलाई स्वागत छ। यस भिडियो लेसनमा हामी इंग्लिश भर्बभित्र पर्ने रेगुलर भर्ब र इरेगुलर भर्बको बारेमा सिक्नेछौं। यदि तपाई पनि रेगुलर भर्ब भनेको के हो, इरेगुलर भर्ब भनेको के हो, अथवा कुन भर्ब रेगुलर हो, कुन भर्ब इरेगुलर हो, कसरी थाहा पाउने त्यसको बारेमा जान्न चाहनुहुन्छ, सँगसँगै इंग्लिश ग्रामरमा रहेको कुनै पनि भर्बको फर्स्ट फर्म जसलाई हामी नेपालीमा V1 भन्छौं, त्यो V1 लाई चाहिँ V2, V3, V4, V5 मा चाहिँ सजिलो तरिकाबाट कसरी चेन्ज गर्ने, त्यसलाई सजिलो तरिकाबाट कसरी परिवर्तन गर्ने त्यसको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म ध्यान दिएर हेर्नु होला। यस भिडियोमा म तपाईहरुलाई कुनै पनि भर्ब रेगुलर भर्ब हो कि इरेगुलर भर्ब हो सजिलो तरिकाबाट कसरी छुट्याउने, सँगै कुनै पनि भर्बको फर्स्ट फर्म V1 लाई चाहिँ V2, V3, V4, V5 मा चाहिँ सजिलो तरिकाबाट कसरी कन्भर्ट गर्ने त्यसको एउटा ट्रिक दिदै छु। त्यसैले भिडियो तपाईको लागि महत्त्वपूर्ण हुनेछ र इंग्लिश सिक्ने सबैको लागि यो भिडियो एकदमै काम लाग्नेछ। र ढिला नगरिकन आजको भिडियो लेसनतर्फ लागौं। सबैभन्दा पहिला म तपाईलाई भर्ब भनेको के हो त्यसको बारेमा छोटोमा जानकारी गराउन चाहन्छु। भर्बलाई हामी नेपालीमा क्रिया भन्छौं। भर्ब भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने भर्ब वा क्रियाले कुनै पनि वाक्यमा व्यक्ति वा वस्तुले के गर्छ वा व्यक्ति वा वस्तुमाथि के गरिन्छ भन्ने कुरा देखाउँछ। भर्ब भन्ने बित्तिकै एउटा यस्तो शब्द हो जसले कुनै पनि वाक्यमा, कुनै पनि सेन्टेन्समा चाहिँ कुनै पनि व्यक्ति वा वस्तुले के काम गर्दैछ त्यो व्यक्तिको काम, घटना अथवा अवस्थाको बारेमा जानकारी गराउँछ। र के बुझ्नुहोस् भने अ भर्ब इज अ वर्ड अर अ ग्रुप अफ वर्ड्स व्हिच डिस्क्राइब एन एक्सन, इभेन्ट अर अ स्टेट। भर्ब भन्ने बित्तिकै एउटा वर्ड हो, एउटा शब्द हो, अथवा त्यो शब्दहरूको एउटा सञ्जाल पनि हुन सक्छ, कम्बिनेसन अफ वर्ड अथवा चाहिँ ग्रुप अफ वर्ड्स पनि हुन सक्छ। त्यो कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने भर्ब भन्ने बित्तिकै जसले एक्सन, काम, इभेन्ट, घटना अर अ स्टेट अवस्थाको बारेमा जानकारी गराउँछ। भर्ब भन्ने बित्तिकै एउटा शब्द हो जसले कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा जानकारी गराउँछ। फर्स्टमा यति कुरा बुझ्नु होला। म तपाईलाई एउटा एक्जाम्पल्स देखाउँछु जसले गर्दा तपाईलाई अलिकति केही कन्सेप्ट पाउनको लागि हेल्प गर्छ। र फर्स्टमा एउटा एक्जाम्पल हेर्नुस्, आई गो टु कलेज, म कलेज जान्छु। यो एक्जाम्पलमा, यो सेन्टेन्समा हामीले भर्बको रूपमा यहाँनिर गो लाई प्रयोग गरेको छौं। गो को अर्थ नेपालीमा जानु भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँनिर आई गो, म जान्छु कहाँ, टु कलेज, कलेजमा जान्छु, अथवा म कलेज जान्छु। अब हामीले के बुझ्नु पर्यो भने यहाँ भर्ब भन्ने बित्तिकै हामीले सेन्टेन्समा त्यो कुनै पनि व्यक्तिले गर्ने कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा जानकारी गराउँछ। यो एक्जाम्पलमा यो गो भन्ने जुन भर्ब छ, भर्बको फर्स्ट फर्म जसलाई हामी V1 भन्छौं, जसले चाहिँ कलेज जाने कामको बारेमा चाहिँ यसले बताइरहेको छ। त्यसैगरी अर्को एउटा एक्जाम्पल हेर्नुस्, आई वेन्ट टु कलेज, म कलेज गएँ है। आई वेन्ट टु कलेज, म कलेज गएँ। अब यो सेकेन्ड एक्जाम्पलमा, यो दोस्रो सेन्टेन्समा चाहिँ वेन्ट भन्ने भर्ब प्रयोग भएको छ। वेन्ट भनेको गो भन्ने यो भर्बको सेकेन्ड फर्म अथवा V2 हो। गो को V2 वेन्ट हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँनिर आई वेन्ट, म गएँ कहाँ, टु कलेज, कलेज, म कलेज गएँ। अब तपाईले यहाँनिर के कुरा तपाईलाई लाग्ला भने जस्तो कि यो दुईवटा एक्जाम्पल सेम छ, यहाँनिर भर्ब मात्रै फरक छ है। फर्स्ट एक्जाम्पलमा गो छ अनि सेकेन्ड एक्जाम्पलमा गो को ठाउँमा यहाँनिर वेन्ट छ है। तर यसको अर्थ चाहिँ यहाँनिर के छ, एउटामा माथि जान्छु भन्ने छ, दोस्रोमा चाहिँ गए भन्ने छ। त्यो कारणले गर्दाखेरि हामीले भर्ब चुज गर्दाखेरि अथवा त्यो भर्बले कुनै पनि काम, घटना अथवा अवस्था चाहिँ कहिले भयो, कहिले हुन्छ, कहिले हुनेछ, त्यो कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा सेन्टेन्समा अथवा कुनै पनि वाक्यमा चाहिँ त्यसले जानकारी गराइरहेको हुन्छ। अब यो एक्जाम्पलमा, फर्स्ट एक्जाम्पलमा चाहिँ आई गो टु कलेज, म कलेज जान्छु, कहिले, वर्तमान समयमा, प्रेजेन्टमा जान्छु भन्ने हामीले बुझ्नु पर्यो। अथवा कलेज जाने चाहिँ एउटा रुटिन हो, वर्तमान समयमा कलेज जान्छु भन्ने बुझ्नु पर्यो। एउटा प्रेजेन्ट टेन्सको एक्जाम्पल छ। अब यो दोस्रो जुन सेकेन्ड एक्जाम्पल छ यसमा चाहिँ म कलेज गएँ, कलेज कहिले गएँ त, पास्टमा, बितेको समयमा कलेज गए, कलेज जाने काम चाहिँ पूरा भयो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि भर्बले यहाँनिर विभिन्न टेन्सहरुमा चाहिँ अथवा विभिन्न अवस्थाहरुमा, विभिन्न सेन्टेन्सहरुमा चाहिँ विभिन्न तरिकाले अर्थ दिने गर्छ। त्यो कारणले गर्दाखेरि हामीले इंग्लिशमा चाहिँ कुनै पनि भर्ब चुज गर्दाखेरि एकदम ध्यान दिएर सही तरिकाले चुज गर्न जान्नुपर्छ। यो त भयो फर्स्टमा भर्बको कन्सेप्ट। अब म तपाईहरुलाई सबभन्दा पहिले कस्तो भर्बलाई रेगुलर भर्ब भन्ने र कस्तो भर्बलाई चाहिँ इरेगुलर भर्ब भन्ने, अथवा कुनै पनि भर्ब चाहिँ रेगुलर भर्ब हो कि इरेगुलर भर्ब हो कसरी चिन्ने भन्ने बारेमा फर्स्टमा जानकारी गराउँछु। त्यसपछि म तपाईहरुलाई चाहिँ कुनै पनि भर्बको फर्स्ट फर्म अथवा V1 लाई चाहिँ V2, V3, V4, V5 मा चाहिँ सजिलैसँग कसरी परिवर्तन गर्न सकिन्छ, अथवा कुन चाहिँ भर्ब V1 हो, V2, V3, V4, V5 कसरी हेर्ने बित्तिकै चिन्ने भन्ने बारेमा एउटा ट्रिक दिनेछु। र ढिला नगरिकन सबभन्दा पहिला हेरौँ रेगुलर भर्ब। रेगुलर भर्ब जसलाई हामी नेपालीमा नियमित क्रिया भन्ने गरिन्छ। रेगुलर भर्बमा क्रिया अथवा भर्बको पास्ट टेन्स बनाउँदा मेन भर्ब वा मुख्य क्रियाको अन्त्यमा डी, ईडी, आईईडी वा टी थपिन्छ।
एकदमै ध्यान दिनु होला यो पोइन्ट। मैले तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर यहाँनेर नेपालीमा पनि लेखिदिएको छु। के बुझ्नुहोस् भने रेगुलर भर्ब अथवा नियमित क्रियामा चाहिँ भर्बको पास्ट टेन्स बनाउँदा अथवा त्यो भर्बलाई चाहिँ V2 मा परिवर्तन गर्दाखेरि के हुन्छ भने मुख्य क्रिया अथवा त्यो मेन भर्बको अन्त्यमा है V1 को अन्त्यमा चाहिँ D, ED अथवा IED वा कुनै अवस्थामा T थपेर चाहिँ त्यसलाई V2 बनाइन्छ। एकदमै ध्यान दिनु होला। अब तपाईले के बुझ्नु पर्यो भने म तपाईलाई यहाँनेर एउटा एक्जाम्पल्स देखाउँछु। के एक्जाम्पल्स हेर्नुभयो भने तपाईलाई सजिलो हुन्छ। सबभन्दा पहिले यहाँनेर हेर्नुस्, जम्प। जम्प के हो? V1 हो। है अहिले के बुझ्नुस् भने यो जम्प भनेको भर्बको फर्स्ट फर्म जसलाई हामी बेस फर्म पनि भन्छौं। भर्बको फर्स्ट फर्म V1। जम्पको नेपालीमा अर्थ उफ्रनु भन्ने हुन्छ, जम्प। अब यसको हामीले V2 बनाउनु पर्यो भने यस्तो अवस्थामा रेगुलर भर्ब के हुन्छ भने यो चाहिँ हाम्रो जम्प भनेको V1 हो र यो हाम्रो रेगुलर भर्ब हो। किनभने यो हाम्रो V2 मा परिवर्तन गर्दाखेरि अन्तिममा यो जम्पको पछाडी यहाँनेर ED मात्रै थपिएको छ। अगाडि जम्प छ, त्यसपछि पछाडी चाहिँ यहाँनेर ED छ, जसको करेक्ट प्रोनाउन्सिएसन जम्प्ड हुन्छ है, जसको अर्थ उफ्रियो अथवा चाहिँ उफ्रियो भन्ने लाग्छ। त्यसैगरी यसको V3 चाहिँ जम्प्ड है। V2 र V3 सेम छ। तपाईले के कुरा ध्यान दिनु पर्यो भने रेगुलर भर्बमा धेरै जसो भर्बको V2 र V3 अथवा भर्बको सेकेन्ड फर्म र थर्ड फर्म चाहिँ एउटै हुन्छ। त्यो कारणले गर्दाखेरि तपाई कन्फ्युज नहुनु होला। अब यो एक्जाम्पलमा यो रेगुलर भर्बको एक्जाम्पल हो, एकदमै ध्यान दिएर हेर्नु होला। किनभने यो जुन जम्प भन्ने V1 छ भर्बको फर्स्ट फर्म, यसको पछाडी हामीले ED थपेर V2 बनाएको छौं, जसको करेक्ट प्रोनाउन्सिएसन जम्प्ड हुन्छ, जसको उच्चारण हामी नेपालीमा जम्प्ड है। जम्प भनेको उफ्रिनु, जम्प्ड भनेको उफ्रिए अथवा उफ्रियो भन्ने अर्थ लाग्छ। त्यसैगरी यसको V3 पनि जम्प नै छ है। V2 र V3 हेर्दाखेरि सेम छ। तर हामीले कस्तो अवस्थामा यो V2 वाला जम्प प्रयोग गर्ने, कस्तोमा V3 वाला जम्प प्रयोग गर्ने कन्फ्युज हुनु पर्दैन। किनभने यो V2 चाहिँ जहिले पनि यो पास्ट फर्मको रूपमा प्रयोग हुन्छ। जस्तै तपाईले V2 प्रयोग गर्दाखेरि त्यो सब्जेक्ट पछाडी डाइरेक्ट प्रयोग गर्न सकिन्छ भने V3 चाहिँ जहिले पनि ह्याभ, ह्याज अथवा ह्याड सँग आउँछ। त्यो कारणले गर्दाखेरि यहाँनेर जस्तै यसलाई V3 को रूपमा प्रयोग गर्नु पर्यो भने अगाडि ह्याभ अथवा ह्याज अथवा ह्याड आउँछ, त्यसपछि मात्र यो V3 आउँछ जम्प्ड। अब V2 को रूपमा प्रयोग गर्दाखेरि यो चाहिँ सब्जेक्ट सँग डाइरेक्ट आउन सक्छ। त्यो कारणले गर्दाखेरि के बुझ्नुहोस् भने रेगुलर भर्बमा चाहिँ यो मेन भर्ब जुन V1 को अन्तिममा चाहिँ ED है, ED थपिएको हुन्छ। किनभने यहाँनेर तपाई देख्न सक्नुहुन्छ हामीले यो मेन भर्ब अथवा V1 को अन्तिममा D, ED, IED अथवा कुनै अवस्थामा T थपेर हामीले V2 बनाउँछौं भनेर यहाँनेर तपाईले देख्न सक्नुहुन्छ। र यही रुल अनुसार हामीले यो V1 को पछाडी V1 भन्ने जुन यो भर्बको फर्स्ट फर्म जम्पको पछाडी चाहिँ ED थपेर V2 अथवा जम्प्ड बनाएको छौं। त्यसैगरी अर्को एक्जाम्पल हेर्नुस् यतापट्टि अर्को साइडमा, यहाँनेर स्टडी भन्ने भर्बको फर्स्ट फर्म छ V1 अथवा जसलाई हामीले भर्बको बेस फर्म पनि भन्ने गरिन्छ। स्टडीको नेपालीमा अर्थ अध्ययन गर्नु अथवा पढ्नु भन्ने हुन्छ। र अब यसलाई हामीले V2 बनाउनु पर्यो भने V2 बनाउँदाखेरि यो चाहिँ के हुन्छ भने यो जुन लास्टमा यो स्टडी छ यो Y हटेर त्यसको पछाडी IED थपिएको छ। किनभने V1 को पछाडी D, ED, IED और T थपिन्छ भनेर यहाँनेर भनेको छ। र यसमा चाहिँ स्टडीको V2 बनाउँदाखेरि IED थपियो V1 को पछाडी। र त्यसैगरी यहाँनेर V3 पनि V2 र V3 चाहिँ हेर्दाखेरि सेम छ। तर तपाईले मैले भनिसकेको छु यहाँनेर V2 चाहिँ जहिले पनि एक्लै आउँछ, सब्जेक्ट भन्दा पछाडी V2 प्रयोग गर्न सकिन्छ भने V3 एक्लै आउँदैन, अगाडि चाहिँ ह्याभ, ह्याज अथवा ह्याड सँग चाहिँ V3 आउँछ। त्यो कारणले गर्दाखेरि तपाई कन्फ्युज हुनु पर्दैन। स्टडीको अर्थ अध्ययन गर्नु भन्ने हुन्छ, स्टडीको अर्थ अध्ययन गरे अथवा अध्ययन गर्यो भन्ने हुन्छ। सब्जेक्टमा के आउँछ त्यसको आधारमा त्यसको अर्थ लाग्छ। अब अर्को यो V3 वाला स्टडीड छ, यसको अगाडि ह्याज, ह्याभ अथवा चाहिँ ह्याड सँग यो आउँछ र त्यसको अर्थ चाहिँ अध्ययन गरेको भन्ने लाग्छ। र यति कुरा बुझ्नु भयो भने अब म तपाईलाई के जानकारी गराउँछु भने हामीले यो एक्जाम्पलमा यहाँनेर यो जुन मेन भर्ब छ V1 को पछाडी चाहिँ कि त D कि त ED अथवा IED वा T थपेर चाहिँ V2 बनाइन्छ। रेगुलर भर्बमा चाहिँ V2 र V3 चाहिँ म्याक्सिमम केसमा धेरै अवस्थाहरुमा चाहिँ एउटै हुन्छ। त्यो कारणले गर्दाखेरि तपाई कन्फ्युज नहुनु होला। V2 एक्लै आउँछ सब्जेक्टसँग, V3 चाहिँ अगाडि ह्याभ, ह्याज अथवा ह्याडसँग आउँछ। यति कुरा बुझ्नु भयो भने अब म तपाईहरुलाई इरेगुलर भर्ब भनेको के हो त्यसको बारेमा जानकारी गराउँछु। इरेगुलर भर्ब भन्ने बित्तिकै तपाईले के बुझ्नुहोस् भने इरेगुलर भर्बमा अथवा चाहिँ के हुन्छ भने भर्ब अथवा क्रियाको पास्ट टेन्स बनाउँदाखेरि त्यसलाई V2 मा लाँदाखेरि चाहिँ के हुन्छ, केही पनि नथपिकन अथवा मुख्य क्रिया मेन भर्ब जुन V1 हुन्छ त्यसको भोवेलमा सानो थोरै परिवर्तन गरेर हामीले V2 बनाइन्छ। अब यो इरेगुलर भर्बमा चाहिँ अन्तिममा D, ED अथवा IED आउँदैन। अब तपाईले यहाँबाट रेगुलर भर्ब र इरेगुलर भर्ब छुट्याउन सक्नुहुन्छ। एउटा एक्जाम्पल हेर्नुस् यहाँनेर, जस्तै फर्स्ट एक्जाम्पलमा PUT पुट
पुट भन्ने एउटा V1 छ है, पुटको नेपालीमा अर्थ राख्नु भन्ने हुन्छ। अब यसको V2 पनि पुट नै हुन्छ, V3 पनि पुट नै हुन्छ। त्यो कारणले गर्दाखेरि इरेगुलर भर्ब भन्ने बित्तिकै विभिन्न यसको चाहिँ कुनै एउटा फिक्स प्याटर्न हुँदैन, एउटा निश्चित एउटा फिक्स यही तरिकाले चेन्ज गर्ने भन्ने रुल हुँदैन। त्यो कारणले गर्दाखेरि तपाईले के कुरा ख्याल गर्नु पर्यो भने इरेगुलर भर्बमा अन्तिममा चाहिँ जुन V2 V3 मा चाहिँ डी ईडी आईईडी चाहिँ आउँदैन। अब तपाईले रेगुलर भर्ब भन्ने बित्तिकै अन्तिममा चाहिँ अथवा यो जुन हाम्रो वर्ड हुन्छ, जुन भर्ब हुन्छ त्यसको अन्तिममा कि त डी मात्रै आउँछ कि ईडी अथवा आईईडी वा कुनै पनि अवस्थामा टी पनि आउँछ, त्यो चाहिँ रेगुलर भर्ब हो। अथवा अन्तिममा चाहिँ डी ईडी अथवा आईईडी नआएको जुन भर्ब हुन्छ V2 र V3 त्यसलाई चाहिँ हामी इरेगुलर भर्ब भन्ने बित्तिकै अनियमित क्रिया, त्यसको कुनै फिक्स प्याटर्न फिक्स रुल चाहिँ हुँदैन। तर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यसले के भन्यो, V2 बनाउँदाखेरि अथवा पास्ट टेन्स बनाउँदाखेरि केही पनि नथपिकन जुन मेन भर्ब छ पुट, यसमा केही पनि नथपिकन बनाइन्छ अथवा कुनै पनि अवस्थामा चाहिँ भोबेलमा सानो परिवर्तन पनि हुन सक्छ, तर इरेगुलर भर्बमा चाहिँ डी ईडी अथवा आईईडी आउँदैन। त्यो कारणले गर्दाखेरि यो एक्जाम्पलमा पुटको V2 पनि पुट नै हुन्छ, V3 पनि पुट नै हुन्छ। यस्तो भर्बलाई तपाईँ इरेगुलर भर्ब भन्न सक्नुहुन्छ। अर्को एउटा एक्जाम्पल हेर्नुहोस्, यहाँनिर भर्ब 1 छ, V1 छ, गोको नेपालीमा अर्थ जानु भन्ने हुन्छ। त्यसको V2 वेन्ट छ, वेन्टको अर्थ गयो भन्ने हुन्छ, गन गएको V3 है। V1 गो, V2 वेन्ट र V3 गन, यसमा चाहिँ टोटली चेन्ज भयो है। त्यो कारणले गर्दाखेरि इरेगुलर भर्बमा कहिले पनि फिक्स एउटा प्याटर्नमा चाहिँ परिवर्तन हुँदैन। यो कुरा चाहिँ फर्स्टमा याद गर्नु होला। अब यति कन्सेप्ट पाइसक्नु भयो भने अब म तपाईहरुलाई रेगुलर भर्ब र इरेगुलर भर्बको अझै डिटेलमा विथ एक्जाम्पल्स म तपाईलाई देखाउँछु र तपाईले मैले भनेको कुरा बुझ्ने प्रयास गर्नु होला। र सबभन्दा पहिला हेरौँ रेगुलर भर्ब। रेगुलर भर्बलाई हामी नेपालीमा नियमित क्रिया भन्छौँ। रेगुलर भर्ब अथवा नियमित क्रिया भन्ने बित्तिकै के बुझ्नुहोस् भने V1 अथवा मेन भर्बको अन्तिममा चाहिँ डी ईडी अथवा आईईडी थपेर V2 अथवा V3 भन्छ भने त्यसलाई हामी रेगुलर भर्ब अथवा चाहिँ नियमित क्रिया भन्छौँ। र यसको एउटा इक्जाम्पल हेर्नु सबभन्दा पहिला मैले तपाईलाई बुझ्न सजिलो होस् भनेर V1 V2 V3 यसरी देखाएको छु। V1 भन्ने बित्तिकै जसलाई हामी बेस फर्म है, भर्बको बेस फर्म अथवा रुट फर्म पनि भन्ने गरिन्छ। V2 लाई हामी पास्ट फर्म भन्ने गरिन्छ, यो जुन V1 को पास्ट फर्मको रूपमा चाहिँ V2 चिनिन्छ। त्यसैगरी V3 लाई हामी पास्ट पार्टिसिपल भनेर चिन्ने गरिन्छ अथवा भर्बको थर्ड फर्म पनि भन्ने गरिन्छ। त्यसैगरी V1 ले चाहिँ वर्तमान समयमा हुने कुनै पनि काम घटना अथवा अवस्थाको बारेमा जानकारी गराउँछ। V2 ले चाहिँ बितेको समयमा पास्टमा भएको कुनै पनि काम घटना अथवा अवस्थाको बारेमा जानकारी गराउँछ। त्यसैगरी V3 अथवा भर्बको थर्ड फर्मले बितेको समयमा अथवा कुनै पनि काम चाहिँ पूरा भइसकेको कुनै पनि कामको बारेमा चाहिँ V3 ले जानकारी गराउँछ। र यति कुरा बुझ्नुभयो भने एउटा फर्स्ट एक्जाम्पल हेर्नुहोस् रेगुलर भर्बको, जसलाई हामी नेपालीमा नियमित क्रिया भन्छौँ। फर्स्टमा लाइक है, V1 भनेको फर्स्टमा एउटा एक्जाम्पल हेर्नुहोस्, V1 को लाइक। लाइकको नेपालीमा अर्थ मन पराउनु भन्ने हुन्छ। यो एउटा भर्ब हो, भर्बको फर्स्ट फर्म, र जसलाई हामीले V2 मा परिवर्तन गर्दाखेरि रेगुलर भर्बमा के हुन्छ भने जुन यो V1 को अन्तिममा डी ईडी अथवा आईईडी थपेर हामीले V2 बनाउनु पर्ने हुन्छ। अब यो केसमा के छ भने अलरेडी पहिला नै V1 को पछाडि जुन हाम्रो भर्बको जुन वर्ड हुन्छ, जुन शब्द हुन्छ, त्यो वर्डको अन्तिमको लेटर चाहिँ अलरेडी ई आएको छ भने हामीले डी मात्रै थप्नु पर्ने हुन्छ। अब यो लाइकमा अन्तिममा ई छ, त्यो कारणले गर्दा यसको V2 बनाउँदाखेरि हामीले यहाँनिर ई को पछाडि डी मात्र थप्यौं। त्यो कारणले गर्दाखेरि कुनै पनि वर्ड अथवा कुनै पनि भर्ब जुन V1 को अन्तिममा चाहिँ अन्तिमको जुन लेटर हुन्छ, त्यो लेटर यदि त्यो अन्तिममा चाहिँ ई आएको छ भने हामीले आँखा चिम्लेर तपाईले रेगुलर भर्बको केसमा डी मात्रै थप्नु पर्ने हुन्छ। र यो अब लाइकको V2 लाइक्ड भयो है। लाइक्डको अर्थ चाहिँ मन परायो अथवा मन पराए, मन पराउने काम चाहिँ पास्टमा भयो भन्ने हुन्छ। अब त्यसैगरी यसको V3 पनि लाइक्ड नै छ, लाइक्ड जसको नेपालीमा अर्थ मन परेको भन्ने हुन्छ। V3 भन्ने बित्तिकै V3 एक्लै आउँदैन, अगाडि ह्याज ह्याभ अथवा ह्याडसँग आउँछ। मैले तपाईलाई अलरेडी भनिसकेको छु। त्यो कारणले गर्दाखेरि यो एक्जाम्पलमा तपाईले के बुझ्नु पर्यो भने जुन यो V1 छ, अब यसलाई हामीले V2 बनाउँदाखेरि यहाँनिर अन्तिममा ई छ, त्यो कारणले गर्दाखेरि ई भएको कारणले गर्दा हामीले यहाँनिर डी मात्र थप्यौं। हामीलाई के चाहिने हो, V2 बनाउँदाखेरि रेगुलर भर्बमा चाहिँ मेन भर्ब जुन V1 को अन्तिममा चाहिँ ईडी हुनुपर्ने हो। अब यो केसमा चाहिँ अलरेडी ई भएको कारणले गर्दा हामीले डी मात्रै थप्यौं र लाइकको V2 लाइक्ड भयो र त्यसैगरी V3 पनि लाइक्ड। र तपाईले के बुझ्नु पर्यो भने रेगुलर भर्बमा म्याक्सिमम धेरै जसो जुन भर्बको फर्स्ट फर्म हुन्छ त्यसको अन्तिममा ईडी आएर चाहिँ ईडी लागेर V2 अथवा V3 बनेको हुन्छ। त्यो याद गर्नु होला। र यति बुझ्नु भयो भने अब तपाईले के बुझ्नु पर्ने हुन्छ भने अर्को एउटा एक्जाम्पल हेर्नुहोस्। जस्तै यो एक्जाम्पलमा प्ले भर्ब के छ, प्ले छ, V1 प्ले छ। प्लेको अर्थ खेल्नु भन्ने हुन्छ। अब यसको V2 बनाउँदाखेरि के छ, हामीले पछाडि ईडी मात्रै थप्यौं। प्लेको पछाडि ईडी,
किनभने हामीले रेगुलर भर्ब भन्ने बित्तिकै V2 मा चाहिँ के हुन्छ V1 को पछाडि ईडी लागेको हुन्छ भनेर मैले तपाईलाई भनिसकेको छु। अब यो एक्जाम्पलमा के छ प्ले को पछाडि चाहिँ ईडी थपियो है। अब प्ले को पछाडि ईडी थपिएर प्लेड भयो। प्लेड भन्ने बित्तिकै प्ले को V2 जसको अर्थ खेल्यो अथवा खेले भन्ने हुन्छ र त्यसैगरी यसको V3 पनि प्लेड नै छ, खेलेको भन्ने अर्थ लाग्छ किनभने V3 जहिले पनि ह्याज ह्याभ अथवा ह्याडसँग आउँछ। त्यो कारणले गर्दाखेरि के बुझ्नु पर्यो भन्ने तपाईले यहाँनेर यो एक्जाम्पलमा यो कन्डिसन एउटा रुल के सम्झिनुस् भने कुनै पनि भर्बको जुन V1 को अन्तिममा है यो जुन भर्बको अन्तिम लेटर हुन्छ त्यो वाइ छ र त्यो वाइ को अगाडि चाहिँ यहाँनेर भोवेल साउन्ड छ। यो त ए ई आई ओ यू भित्र पर्छ नि, यो ए त है पी एल ए वाइ, यो वाइ भन्नेको जुन अन्तिममा आएको वाइ भन्दा अगाडि एक स्टेप अगाडि यहाँनेर भोवेल लेटर छ। भोवेल लेटर ए ई आई ओ यू, ए ई आई ओ यू मध्ये कुनै पनि एउटा लेटर चाहिँ वाइ भन्दा अगाडि आउँछ वर्डमा भने त्यस्तो अवस्थामा हामीले V2 बनाउँदाखेरि ईडी थप्नुपर्ने हुन्छ। एकदमै ध्यान दिनु होला है। अथवा भर्बको फर्स्ट फर्म अथवा बेस जुन भर्ब हुन्छ त्यसको अन्तिममा वाइ छ र वाइ भन्दा अगाडिको जुन लेटर छ त्यो भोवेलमा आउँछ, ए ई आई ओ यू मध्ये कुनै एउटा लेटर आउँछ भने त्यस्तो अवस्थामा त्यो भर्बलाई हामीले V2 बनाउँदाखेरि त्यसको अन्तिममा हामीले ईडी थप्नुपर्ने हुन्छ है। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो अवस्थामा यहाँनिर प्लेको V2 प्लेड भयो जसको नेपालीमा अर्थ खेल्यो भन्ने हुन्छ। त्यसैगरी V3 प्लेड खेलेको। अब यति कुरा बुझ्नुभयो भने तपाईले यहाँनिर एकदमै ध्यान दिनु होला। यो वाइ भन्दा अगाडि भोवेल साउन्ड मात्रै छ भने यो वाइ को पछाडि ईडी थपिन्छ। तर अर्को एउटा एक्जाम्पल हेर्नुहोस्। अब यो एक्जाम्पलमा के छ क्राई, V1 मा चाहिँ क्राई, क्राईको नेपालीमा अर्थ रुनु है। अब यसको V2 चाहिँ V2 बनाउँदाखेरि हामीले यो क्राइड भयो, क्राइडको अर्थ रोयो है। V2 बनाउँदाखेरि के भयो यहाँनिर आई ईडी थपियो, हामीले वाइलाई हटाएर आई ईडी थप्यौं। तपाईले के बुझ्नुपर्ने हुन्छ भने यदि कुनै पनि भर्बको अन्तिमको जुन लेटर हुन्छ त्यो वाइ छ र वाइ भन्दा अगाडिको जुन एक स्टेप अगाडिको जुन लेटर छ त्यो चाहिँ भोवेल नभएर कन्सोनेन्ट आउँछ है। ए ई आई ओ यू बाहेक बी देखि जेड सम्म कुनै पनि एउटा लेटर आउँछ वाइ भन्दा अगाडि भने त्यस्तो अवस्थामा हामीले वाइलाई हटाएर आई ईडी थप्नुपर्ने हुन्छ। यो एकदमै महत्त्वपूर्ण रुल हो। तपाईले एकदमै ध्यान दिएर यो रुल फलो गरेर कुनै पनि रेगुलर भर्बको जुन बेस फर्मलाई चाहिँ V2 अथवा V3 मा चेन्ज गर्ने ट्राई गर्नुभयो भने तपाईले यो सजिलैसँग बुझ्न सक्नुहुन्छ। र मैले भनेको कुरा यदि कुनै पनि भर्बको अन्तिममा वाइ छ र वाइ भन्दा एक स्टेप अगाडि चाहिँ भोवेल लेटर ए ई आई ओ यू मध्येको कुनै पनि एउटा लेटर आउँछ भने त्यस्तो अवस्थामा V2 बनाउँदा अन्तिममा ईडी मात्रै थपिदिने। तर अन्तिममा वाइ छ तर वाइ भन्दा अगाडिको जुन लेटर छ त्यो ए ई आई ओ यू बाहेकको कुनै पनि लेटर आउँछ भने त्यस्तो अवस्थामा हामीले अन्तिमको वाइलाई हटाएर आई ईडी थपेर चाहिँ त्यसलाई हामी V2 बनाउँछौं र त्यही नै V3 हुन्छ। अब यति कुरा बुझ्नुभयो भने मलाई विश्वास छ तपाईले धेरै कुरा बुझ्नु भएको छ र अब म तपाईलाई यति कुरा बुझ्नुभयो भने अब यहाँनिर इरेगुलर भर्बको केही एक्जाम्पल्स र कन्सेप्ट म तपाईलाई जानकारी गराउँछु। इरेगुलर भर्ब्स जसलाई हामी नेपालीमा अनियमित क्रिया भन्छौं, यसको नामबाटै काफी छ कि यसको कुनै फिक्स प्याटर्न हुँदैन अथवा फिक्स रुल हुँदैन V2 अथवा V3 बनाउने। त्यो कारणले गर्दाखेरि हामीले केही कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। यसको एउटा एक्जाम्पल हेर्नुहोस्। इरेगुलर भर्ब अथवा अनियमित क्रिया भन्ने बित्तिकै V1 को अन्तिममा चाहिँ डी ईडी अथवा आईईडी लागेको हुँदैन। त्यस्तो खालको कुनै पनि V2 V3 देख्नुभयो भने त्यो इरेगुलर भर्ब हो भनेर तपाईले चिन्नुपर्ने हुन्छ। एउटा एक्जाम्पल हेर्नुहोस्। फल खस्नु, V1 फल छ जसको नेपालीमा अर्थ खस्नु भन्ने हुन्छ र यसलाई अब यसको V2 चाहिँ फेल, खस्यो है। फेल खस्यो, खस्ने काम पास्टमा भयो। अब त्यसको V3 फलन, फलन भनेको खसेको है, खस्ने काम पूरा भएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यो कारणले गर्दाखेरि इरेगुलर भर्ब भन्ने बित्तिकै अनियमित क्रिया यसको V2 र V3 बनाउँदाखेरि एउटा फिक्स रुल पनि हुँदैन, फिक्स एउटा प्याटर्नमा पनि बन्दैन। जस्तै यहाँनिर अघि भनेको थियो नि, यहाँनिर कुनमा डी थप्ने, कुनमा ईडी थप्ने, कुनमा आईईडी थप्ने, यो रेगुलर भर्बमा गर्ने हो। अब इरेगुलर भर्बको यस्तो फिक्स प्याटर्न हुँदैन। अर्को एउटा एक्जाम्पल हेर्नुहोस् इरेगुलर भर्बको। जस्तै यहाँनिर राइट, राइट भनेको चढ्नु V1, यो एउटा इरेगुलर भर्ब हो, अनियमित क्रिया हो। चढ्ने काम वर्तमान समयमा अथवा चढ्ने काम हुन्छ भन्ने कुराले सामान्य तरिकाले जानकारी गराउँछ। त्यसैगरी यसको V2 रोड, रोड भनेको चढ्यो अथवा चढे, चढ्ने काम चाहिँ पास्टमा भयो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। V2 भन्ने बित्तिकै हामीले V1 को पास्टको कुरा गर्नको लागि हामीले प्रयोग गरिन्छ। त्यसैगरी V3 भन्ने बित्तिकै यहाँनिर यसको राइटको V3 रिडन, रिडन भनेको चढेको, चढ्ने काम पूरा भएको अथवा चढिसकेको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यो इरेगुलर भर्ब अथवा अनियमित क्रियामा चाहिँ यहाँनिर V2 V3 मा चाहिँ फरक भयो। यहाँनिर एउटै प्याटर्नमा, एउटै फर्मेटमा अथवा एउटै फिक्स रुलमा चाहिँ V2 र V3 बनेन। त्यो कारणले के कुरा बुझ्नु होला भने कुनै पनि भर्ब V2 को अन्तिममा चाहिँ तपाईले भर्बको अन्तिममा
आइइडी अथवा इडी अथवा चाहिँ अन्तिममा डी भेट्नुहुन्छ भने त्यो भर्ब चाहिँ रेगुलर भर्ब हो अथवा नियमित क्रिया हो भनेर बुझ्न सक्नुहुन्छ। अझ म्याक्सिमम केसमा धेरै जसो अवस्थामा चाहिँ कुनै पनि भर्बको अन्तिममा इडी आउँछ भने त्यो नियमित क्रिया अथवा रेगुलर भर्ब हो भनेर बुझ्नु होला। र V2 मा जे आउँछ त्यसकै म्याक्सिमम अवस्थाहरूमा चाहिँ V3 मा पनि त्यही हुन्छ। V3 भन्ने बित्तिकै त्यो ह्याभ, ह्याज अथवा ह्याडसँग प्रयोग हुन्छ। जस्तै लाइक्ड भन्ने बित्तिकै यहाँनिर ह्याभ लाइक्ड हुनसक्छ, ह्याज लाइक्ड हुनसक्छ, ह्याड लाइक्ड हुनसक्छ। प्लेड भन्ने बित्तिकै ह्याभ प्लेड, ह्याज प्लेड, ह्याड प्लेड। क्राइड भन्ने बित्तिकै ह्याभ क्राइड, ह्याड क्राइड, ह्याज क्राइड। यसरी हुन्छ। V3 ह्याभ, ह्याज, ह्याडसँग आउँछ। V2 भन्ने बित्तिकै डाइरेक्ट जुन हाम्रो सब्जेक्ट पछाडि आउन सक्छ। जस्तै आई लाइक्ड, आई प्लेड, आई क्राइड। अब म तपाईँलाई यहाँनिर फर्स्टमा रेगुलर भर्ब्सको केही इक्जाम्पल्सहरू म तपाईँलाई जानकारी गराउँछु र यो इक्जाम्पल्स एकदमै ध्यान दिएर यस्तै खालको इक्जाम्पल्स तपाईँले भर्बलाई कुनै पनि V1 लाई चाहिँ V2, V3 मा चाहिँ परिवर्तन गर्ने, चेन्ज गर्न प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई चाहिँ यसको बारेमा क्लियर कन्सेप्ट हुन्छ। फर्स्ट हेर्नुहोस्, मैले यहाँनिर V1 लाई चाहिँ V2, V3, V4 र V5 मा चाहिँ कसरी परिवर्तन गर्ने, कसरी चेन्ज गर्ने त्यो एउटा टेक्निक म तपाईँलाई जानकारी गराउन गइरहेको छु। त्यो कारणले गर्दाखेरि एकदमै ध्यान दिएर हेर्नु होला। सबभन्दा पहिले हेर्नुहोस् यहाँनिर भिजिट। भिजिट भन्ने एउटा भर्ब छ है, यो V1 हो जसको अर्थ नेपालीमा भेट गर्नु भन्ने हुन्छ अथवा भेट्नु अथवा भेट गर्नु भन्ने हुन्छ। र अब यो भिजिटको V2 बनाउँदाखेरि रेगुलर भर्बको कुरा गरिरहेछौँ अहिले हामीले। रेगुलर भर्ब भन्ने बित्तिकै V1 को अन्तिममा इडी लागेको फर्म, त्यो कुरा चाहिँ सम्झिनु होला। र यहाँनिर भिजिट भनेको भेट्नु छ, त्यसको V2 चाहिँ यहाँनिर भिजिटेड छ। भिजिटेड भनेको भेट्यो भन्ने अर्थ हुन्छ है। अब यो भिजिटको V2 बनाउँदाखेरि यहाँनिर VISIT को अन्तिममा इडी थपेर, जुन मैले अन्डरलाइन गरेको छु, इडी थपेर हामीले यसलाई V2 बनाएको छौँ। यो चाहिँ रेगुलर भर्बको केसमा हुन्छ है। रेगुलर भर्ब भन्ने बित्तिकै V1 को अन्तिममा इडी थपिएको भर्ब। अब त्यसै गरी यसको V3 हेर्दाखेरि चाहिँ यहाँनिर भिजिटेड है। V2 र V3 सेम छ, तर V3 को केसमा हामीले यसलाई प्रयोग गर्दाखेरि त्यसको अर्थ भेटेको भन्ने हुन्छ है। V3 भन्ने बित्तिकै अगाडि ह्याभ, ह्याज अथवा ह्याडसँग V3 आउँछ। मैले अलरेडी तपाईँलाई धेरैचोटि भनिसकेको छु। त्यसैगरी अब हामीले भिजिटको V4 बनाउनु पर्यो है, भर्बको फोर्थ फर्म। V4 भन्ने बित्तिकै कुनै पनि काम लगातार चलिरहेको छ अथवा सकि नसकेको, पुरा नभएको तर लगातार चलिरहेको कामको बारेमा चाहिँ V4 ले जानकारी गराउँछ। अब V4 बनाउँदाखेरि भिजिटको अन्तिममा आइएनजी, कुनै पनि भर्बको अन्तिममा चाहिँ आइएनजी लागेको छ भने त्यो V4 हो भनेर तपाईँले चिन्नुपर्ने हुन्छ। जस्तै यहाँनिर यो भिजिटको अन्तिममा आइएनजी लागेर भिजिटिङ, जसको नेपालीमा अर्थ भेट्दै अथवा चाहिँ भेटिरहेको भन्ने हुन्छ। र कुनै पनि भर्बको अन्तिममा चाहिँ तपाईँले आइएनजी देख्नुभयो भने त्यो V4 हो भनेर तपाईँले चिन्नुपर्ने हुन्छ। त्यसै गरी यसको V5 बनाउँदाखेरि भिजिट्स, V5 भन्ने बित्तिकै V1 को अन्तिममा यस, इएस अथवा आइएस लागेर बनेको भर्ब हो। अब यहाँनिर भिजिट को अन्तिममा चाहिँ यस लागेर भिजिट्स भनेको छ। भिजिट्स भन्ने बित्तिकै जस्तै प्रेजेन्ट टेन्समा, सिम्पल प्रेजेन्ट टेन्समा जब थर्ड पर्सन सिंगुलर नाउन अथवा प्रोनाउन आउँछ त्यस्तो अवस्थामा चाहिँ हामीले यहाँनिर भिजिट्स प्रयोग गर्नुपर्ने हुन्छ। जब हाम्रो सब्जेक्टमा हि, सी, इट र सिंगुलर नाउन है, कुनै पनि एक मात्र व्यक्ति अथवा वस्तुको कुरा गरिन्छ, त्यस्तो अवस्थामा चाहिँ हामीले यहाँनिर V1 को साटोमा V5 प्रयोग गर्नुपर्ने हुन्छ, जसको अर्थ भेट्छ। भिजिट्स भनेको भेट्छ। अब यही तरिकाले अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, वक। वक भनेको V1 छ, जसको नेपालीमा अर्थ हिँड्नु भन्ने हुन्छ। वक हिँड्नु। अब यसलाई हामीले V2 बनाउनु पर्यो भने के हुन्छ, यहाँनिर वकको पछाडि इडी थपिएको छ है। वक, वकको पछाडि इडी थपेर वक्ड भनेको छ, जसको अर्थ हिँड्यो भन्ने हुन्छ। हिँड्ने काम पास्टमा भयो है। त्यसैगरी अब यसको V3 पनि वक्ड नै छ, तर जसको अर्थ हिँडेको भन्ने हुन्छ। त्यसैगरी अब यसलाई वक्डलाई हामीले V4 मा बनाउनु पर्यो अथवा V4 मा परिवर्तन गर्नु पर्यो भने, अथवा वकको V4 बनाउनु पर्यो भने वकको पछाडि आइएनजी लगाइदिने है। किनभने V4 भन्ने बित्तिकै V1 को पछाडि आइएनजी लागेको भर्ब हो। वकिङ, हिँड्दै अथवा हिँडिरहेको भन्ने कुराले जानकारी गराउँछ। अब V5 भन्ने बित्तिकै V1 को पछाडि यस, इएस अथवा आइएस लागेको भर्ब, वक्स, हिँड्छ। यसरी हामीले चिन्नुपर्ने हुन्छ। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, स्टडी। स्टडीको नेपालीमा अर्थ अध्ययन गर्नु अथवा पढ्नु भन्ने हुन्छ। यो चाहिँ V1। अब यसको हामीले V2 बनाउनु पर्यो भने स्टडी। स्टडीको V2 के छ, स्टडिड। स्टडिडको नेपालीमा अर्थ अध्ययन गर्यो। अध्ययन गर्ने काम चाहिँ अथवा पढ्ने काम चाहिँ पास्टमा भयो भनेर बुझ्नुपर्ने हुन्छ। अब मैले अघि भनेको रुल अनुसार के हुन्छ भने, कुनै पनि भर्बको जुन V1 हुन्छ त्यसको अन्तिमको लेटर
वाइ आउँछ र त्योभन्दा अगाडि चाहिँ यहाँनिर कन्सोनेन्ट AEIOU बाहेकको कुनै पनि लेटर आउँछ भने त्यस्तो अवस्थामा हामीले वाइलाई हटाएर IED थप्नुपर्ने हुन्छ। त्यही रुल अनुसार यहाँनिर हामीले स्टडिड बनायो है। स्टडीको पछाडि लास्टमा रहेको वाइ हटायो र स्टडिड बनायो, जसको अर्थ अध्ययन गर्यो भन्ने हुन्छ। तर यसको ठाउँमा यो डीको ठाउँमा चाहिँ यदि वाइको अगाडि भोवेल लेटर आउँथ्यो, AEIOU मध्ये कुनै एउटा लेटर आउँथ्यो भने त्यस्तो अवस्थामा चाहिँ हामीले ED मात्रै थप्नुपर्ने हुन्थ्यो लास्टमा। यति कुरा चाहिँ मैले अलरेडी तपाईलाई भनिसकेको छु। अब यसको भित्री पनि स्टडिड छ, त्यसको नेपालीमा अर्थ अध्ययन गरेको भन्ने हुन्छ। र बिफो स्टडीको बिफो बनाउँदाखेरि स्टडीको अन्तिममा ING लगाइदिने, स्टडिङ, जसको अर्थ अध्ययन गर्दै भन्ने हुन्छ। र B5 बनाउँदाखेरि अन्तिममा यहाँनिर स्टडीको अन्तिममा चाहिँ जुन यो वाइ हटाएर हामीले IES थपेको छौँ है। B5 भन्ने बित्तिकै B1 को अन्तिममा यस, ES अथवा IES लागेको भर्ब। यति कुरा बुझ्नुभयो भने अब तपाईले रेगुलर भर्ब्स कस्तो भर्ब्सलाई रेगुलर भर्ब्स भन्ने अथवा B1 लाई B2, B3, B4, B5 मा चाहिँ कसरी परिवर्तन गर्ने भन्ने बारेमा नलेज पाइसक्नु भएको छ भन्ने मैले विश्वास लिएको छु। र भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सनु होला। अब हामी के हेर्छौं भने इरेगुलर भर्ब्स, कस्तो भर्ब्सलाई चाहिँ इरेगुलर भर्ब्स भन्ने अथवा अनियमित क्रिया, यसको बारेमा मैले अलरेडी तपाईलाई इन्ट्रोड्युस गरिसकेको छु। इरेगुलर भर्ब्सको कुनै पनि फिक्स रुल, फिक्स प्याटर्न हुँदैन। फर्स्टमा केही इक्जाम्पल हेर्नुहोस् यहाँनिर इरेगुलर भर्ब्सको प्याटर्न कस्तो हुन्छ त है। जस्तो कि यहाँनिर B1 मा राइट छ। राइट एउटा इरेगुलर भर्ब हो अथवा अनियमित क्रिया हो, जसको नेपालीमा अर्थ लेख्नु भन्ने हुन्छ है। अब यसको B2 बनाउँदाखेरि यहाँनिर रोट भयो, लेख्यो है। यहाँनिर अन्तिममा न त ED छ न त T नै छ। त्यो कारणले गर्दाखेरि हामीले यो चाहिँ इरेगुलर भर्ब हो भनेर हामीले चिन्नुपर्ने हुन्छ है। अब यसको B3 चाहिँ रिटन, रिटनको अर्थ लेखेको है, लेख्ने काम पुरा भएको। अब त्यसैगरी B4 राइटिङ, राइटिङ भनेको लेख्दै अथवा लेखिरहेको, र B5 राइट्स, लेख्छ। अब रेगुलर भर्ब भए पनि इरेगुलर भर्ब भए पनि त्यसको चाहिँ B4 र B5 को रुल्स एउटै हुन्छ। B1 को अन्तिममा ING लगाइदिने हो र B5 को केसमा चाहिँ B1 को अन्तिममा चाहिँ यस, ES अथवा IES थप्नुपर्छ। तर B2 र B3 बनाउँदाखेरि यिनीहरुको फिक्स प्याटर्न चाहिँ हुँदैन। अर्को एउटा इक्जाम्पल हेर्नुस् इरेगुलर भर्ब्सको। टेक, टेक भनेको B1 जसको नेपालीमा अर्थ लिनु भन्ने हुन्छ। त्यसैगरी टेकको B2 टुक, टुकको नेपालीमा अर्थ लियो, लिने काम पास्टमा भयो। त्यसैगरी टेकन, टेकन भनेको लिएको, लिने काम पुरा भएको। टेकको B3 टेकन। B4 चाहिँ टेकिङ, टेकमा ING लाएर है। जुन यो B1 को अन्तिममा जुन E छ त्यसलाई हटाएर ING लागेको छ, टेकिङ, लिँदै अथवा लिइरहेको भन्ने हुन्छ। टेक्स भनेको लिन्छ। त्यसैगरी अर्को एउटा इक्जाम्पल हेर्नुस् लास्ट। स्टिक, स्टिक भनेको टाँस्नु, जुन चाहिँ B1 हो। त्यसको B2 चाहिँ इरेगुलर भर्बको फर्ममा हुँदाखेरि के हुन्छ त यहाँनिर स्टक है। B3 पनि स्टक छ, B2 पनि स्टक छ। B2 को केसमा प्रयोग हुँदाखेरि टाँस्यो भन्ने अर्थ लाग्छ। B3 को केसमा प्रयोग हुँदाखेरि टाँसेको, किनभने B3 को केसमा प्रयोग हुँदाखेरि अगाडि हेल्पिङ भर्ब आउँछ। ह्याज, ह्याभ अथवा ह्याड मध्ये एउटा प्रयोग हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँनिर टाँसेको भन्ने अर्थ लाग्छ। अब स्टिकिङ, स्टिकिङ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने यहाँनिर यो जुन B1 को पछाडि ING लागेर B4 बनेको छ, टाँस्दै भन्ने अर्थ दिन्छ। त्यसैगरी B5 भनेको स्टिक्स, टाँस्छ। यसरी हामीले रेगुलर भर्ब र इरेगुलर भर्ब चाहिँ छुट्याउन सक्नुपर्छ। र यति कुरा बुझ्नुभयो भने अब म यहाँनिर केही जस्तो कि इरेगुलर भर्ब्सहरू, अनियमित क्रियाहरू जसको चाहिँ B1, B2 र B3 एउटै हुन्छ हो, त्यो केही त्यस्ता इंग्लिशमा चाहिँ लगभग तपाईको 18, 20, 22 वटा चाहिँ यस्ता इरेगुलर भर्ब्स छन् जसको चाहिँ B1, B2, B3 एउटै हुन्छ, सेम हुन्छ। त्यस्ता भर्ब्सको बारेमा केही जानकारी गराउँछु। सबभन्दा पहिला हेर्नुस् रिड, रिड भनेको B1 पढ्नु, र त्यसको B2 के छ READ नै छ। तर B2 को रूपमा यो प्रयोग हुँदाखेरि यसको प्रोनाउन्सिएसन, यसको उच्चारण रिड नभएर रेड हुन्छ, जसको नेपालीमा अर्थ पढ्यो भन्ने हुन्छ। र B3 पनि रेड, पढेको है। हेर्दाखेरि B1 पनि READ छ, B2 पनि READ छ, B3 पनि READ। B1, B2 र B3 एउटै छ। यस्तो खालको लगभग 20-22 वटा इरेगुलर भर्ब्सहरू छ जसको चाहिँ B1, B2, B3 चाहिँ इंग्लिशमा एउटै हुन्छ। त्यसैगरी अर्को एउटा इक्जाम्पल हेर्नुस्। पुट, पुट भनेको राख्नु है। पुट भनेको B1 जसको नेपालीमा अर्थ राख्नु भन्ने हुन्छ, र यसको B2 पनि पुट नै हुन्छ जसको नेपालीमा अर्थ राख्यो भन्ने हुन्छ है। र B3 पनि पुट नै हुन्छ, राखेको भन्ने हुन्छ। B3 को रूपमा प्रयोग हुँदाखेरि अगाडि हेल्पिङ भर्ब ह्याज, ह्याभ अथवा ह्याड आउँछ। अर्को एउटा इक्जाम्पल हेर्नुस्। कट, B1 हो, त्यसको B2 पनि कट नै हुन्छ, B3 पनि कट नै हुन्छ। तर B2 र B3 को रूपमा प्रयोग हुँदाखेरि यसको जुन अर्थ हुन्छ त्यो चाहिँ परिवर्तन हुन्छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। यो त भयो B1, B2, B3 एउटै हुने इरेगुलर भर्ब्सको केही इक्जाम्पल्स। यस्तो लगभग 20-22 वटा भर्ब्सहरू छ, तपाईले अरु पनि खोज्न सक्नुहुन्छ। अब म तपाईलाई के जानकारी गराउँछु भने जस्तै B2 र B3 एउटै हुने इरेगुलर भर्ब्सको केही इक्जाम्पल्सहरू म तपाईलाई जानकारी गराउँछु। फर्स्टमा लर्न, सिक्नु, यो B1 छ।
यसको V2 लर्न्ड सिक्यो अथवा यो चाहिँ रेगुलर भर्बको केसमा आयो भने लर्न पनि हुन सक्छ V2 V3 लर्न पनि हुन सक्छ यसको चाहिँ लर्न पनि हुन्छ V2 लर्न पनि हुन्छ दुवै हुन्छ त्यो कारणले गर्दाखेरि V1 चाहिँ लर्न छ V2 लर्न छ V3 पनि लर्न छ यो अवस्थामा चाहिँ V2 र V3 सेम हुने भयो अर्को एउटा एक्जाम्पल हेर्नुस् पे तिर्नु V1 पे छ जसको नेपालीमा अर्थ तिर्नु भन्ने हुन्छ त्यसको V2 पेड भनेको तिर्ने काम पास्टमा भयो र V3 पेड नै छ तर V3 को अवस्थामा प्रयोग हुँदाखेरि त्यो तिरेको भन्ने अर्थ लाग्छ अब कसरी तिरेको भन्ने अर्थ लाग्छ भन्ने कुरा मैले तपाईलाई अलरेडी धेरैपल्ट भनिसकेको छु अर्को एउटा एक्जाम्पल हेर्नुस् विन भनेको जित्नु V1 जसको नेपालीमा अर्थ जित्नु भन्ने हुन्छ त्यसको विनको V2 won जित्यो भन्ने हुन्छ जो चाहिँ जित्ने काम पास्टमा भयो पास्टको कुरा गर्यो अहिले र त्यसैगरी V3 won नै हुन्छ तर त्यस्तो अवस्थामा जितेको भन्ने अर्थ दिन्छ यो त भयो V2 र V3 इरेगुलर भर्ब्सको सेम हुने केही एक्जाम्पल्सहरु जस्तो कि यस्तो खालको भर्ब्सहरु इरेगुलर भर्ब्समा चाहिँ V2 र V3 सेम हुने भन्ने बित्तिकै लगभग 60-65 वटा चाहिँ यस्तो खालका इरेगुलर भर्ब्सहरु छ त्यो तपाईले इन्टरनेटमा पनि खोज्न सक्नुहुन्छ लिस्ट अफ रेगुलर भर्ब्स अथवा इरेगुलर भर्ब्स भनेर गुगलमा खोज्नु भयो भने जति पनि लिस्ट पाउन सक्नुहुन्छ त्यसैले अर्को अवस्था छ इरेगुलर भर्ब्स जहाँ चाहिँ V1 V2 र V3 टोटली डिफरेन्ट हुने अथवा इन्डिपेन्डेन्ट हुने अवस्था त्यो पनि म तपाईलाई जानकारी गराउँछु जस्तो फर्स्टमा स्पीक भनेको V1 हो जसको नेपालीमा अर्थ बोल्नु भन्ने हुन्छ त्यसको V2 स्पोक भनेको बोले अथवा बोल्यो भन्ने हुन्छ बोल्ने काम पास्टमा भयो र V3 स्पोकन बोलेको भन्ने अर्थ दिन्छ यहाँनिर फर्स्टमा V1 स्पीक छ त्यसको V2 स्पोक छ V3 स्पोकन छ टोटल्ली डिफरेन्ट छ त्यसैले अर्को एउटा एक्जाम्पल हेर्नुस् डु भनेको गर्नु है डुको नेपालीमा अर्थ गर्नु भन्ने हुन्छ त्यसको V2 डिड गरे अथवा गर्यो भन्ने हुन्छ गर्ने काम पास्टमा भयो कुनै पनि काम हुन सक्छ अब त्यसैगरी त्यसको V3 चाहिँ डनको अर्थ गरेको गर्ने काम पुरा भइसकेको भन्ने हामीले बुझ्नुपर्ने हुन्छ यसमा पनि फर्स्टमा डु डिड डन कुनै पनि म्याच भएको छैन अर्को एउटा एक्जाम्पल हेर्नुस् यहाँनिर फ्लाइ V1 फ्लाइ छ इरेगुलर भर्ब जसको नेपालीमा अर्थ उड्नु भन्ने हुन्छ V1 को जुन यो फ्लाइको V2 चाहिँ फ्ल्यू भनेको उड्यो उड्ने काम पास्टमा भयो र फ्लन भनेको उडेको भन्ने बित्तिकै उड्ने काम पुरा भइसकेको भनेर हामीले बुझ्नुपर्ने हुन्छ र यो तीनटा कन्डिसन है एउटा चाहिँ V1 V2 V3 फरक हुने अवस्था इरेगुलर भर्बको केसमा एउटा चाहिँ V1 V2 V3 सेम हुने अवस्था र अर्को चाहिँ V2 र V3 सेम हुने अवस्था यो तीनटा कुराहरुलाई चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ र यति कुरा बुझ्नुभयो भने मलाई विश्वास छ तपाईले आजको यस भिडियो लेसनबाट कस्तो भर्बलाई चाहिँ रेगुलर भर्ब भन्ने कस्तो भर्बलाई चाहिँ इरेगुलर भर्ब भन्ने बारेमा राम्रोसँग नलेज पाइसक्नु भएको छ अझै कतै केही कुरा कन्फ्युज छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला र भिडियो मन पर्यो भने लाइक गरी धेरै साथीहरुमा शेयर गर्न पनि नबिर्सिनु होला यदि हाम्रो यो च्यानलमा यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ र भिडियो मन पर्यो भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सिनु होला